नमस्ते, ह्याप्पी बर्थडे टु यु डुमा दिदी, आई लभ यु, मिस यु. नमस्कार दिदी, ह्याप्पी बर्थडे टु यु. हजुर त्यहाँ सन्चै हुनुहुन्छ? हजुरलाई म धेरै मिस गर्दैछु. नमस्कार दिदी, सन्चै हुनुहुन्छ? ह्याप्पी बर्थडे टु यु. नमस्कार दिदी, सन्चै हुनुहुन्छ? ह्याप्पी बर्थडे टु यु, मिस यु. नमस्कार दिदी, बहिनीहरूले केक खुवाइदिन्छ न अरे. यो केक चाहिँ तिमीहरूको डोमा दिदीलाई. ल ल ल, अंशुलाई खाइदेऊ. ताली बजाऊ. ल ल ल, काटौ न, काटौ सबैलाई, काटौ. आन्टीलाई दिनु मिल्छ?